हेलो नमस्ते, म कृष्ण ढकाल। स्वागत छ तपाईलाई मेरो च्यानल केडसप नेटवर्कमा। अस्ति मैले एउटा भिडियो पोस्ट गरेको थिएँ जुन युकेमा रोजगारीको सुवर्ण अवसर भनेर भिडियो बनाएको थिएँ र भिडियो धेरैजनाले हेर्नुभयो। हेरिसकेपछि केही साथीहरूले फोन पनि गर्नुभएको थियो, केही साथीले मेसेन्जरमा मेसेज गर्नुभएको थियो त्यो प्रोसेस के हो भनेर हैन। र मैले नर्मली के थियो भने चाहिँ त्यो प्रोसेस कम्प्लिटली पुरा गर्नलाई चाहिँ एकदम लामो समय लाग्छ भनेको मतलब एकदमै लामो भने यो भिडियोमा सम्भव हुने कुरा भएन, किनभने उति बेला सबै कुरा फ्याट हुने कुरा भएन। त्यसले गर्दा केही कुरा प्र्याक्टिकली भएको कुरालाई मैले धेरै भन्दा धेरै साथीहरूले यो कुरा जानकारी लिगेपछि स्वयं आफै एप्लाई गरेर जान सक्ने बाटो खोल्योस् भन्ने हिसाबले चाहिँ त्यो हेतुले चाहिँ भिडियो बनाएको हुँ। र भिडियो बनाउँदै भिडियो हेरिसकेपछि मलाई दार्जिलिङको एकजना साथीले फोन गर्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने हाम्रो गाउँबाट पनि त्यो भिसामा गएका छन्, 10 लाखसम्म पैसा तिरेका छन्, 16-17 लाख रुपियाँ कमाउनको लागि 10 लाखसम्म तिरेका छन्, तर तपाईले चाहिँ रेट एकदमै कम्ती लाग्छ भनेर भनिदिनु भयो। के हो सर त्यसको बारेमा मेरो डकुमेन्ट बनाइदिनु, म तपाईलाई मेरो सो इच्छाले तपाईलाई पैसा दिन्छु भन्नुभएको थियो। अनि मैले भने तपाईको डकुमेन्ट आफै एप्लाई गर्नु, केही कुरा बुझ्नु भएन भने मैले जानेका कुराहरू म तपाईलाई गाइड गर्छु, तर त्यसको लागि कुनै पैसा दिनु पर्दैन भनेको छु। त्यस्तै तपाईको गुल्मीको एकजना इन्जिनियर सर हुनुहुन्थ्यो, उहाँले पनि सर जानु पर्यो त्यसको लागि प्रोसेस के हो भनेर भन्नुभएको थियो। र त्यसको लागि पनि प्रोसेस सबैलाई एउटै प्रोसेस हो, कसैलाई के भन्ने हुँदैन। त्यस्तै बुटुलको एकजना साथीले फोनै गर्नुभएको थियो, उहाँले पनि सर कति लाग्छ म पैसा दिन्छु, मेरो प्रोसेस गरिदिनु भन्नुभएको थियो हैन। मैले खासै कुनै पनि किसिमले पैसा लिने उद्देश्यले यो भिडियो बनाएको होइन र मैले आफूले भोगेका कुरा, देखेका कुरा हैन, प्र्याक्टिकली रूपमा प्रुफ भएका कुराहरूलाई चाहिँ सकेसम्म चाहिँ यहाँलाई जानकारी दिने हिसाबले चाहिँ यो युट्युब च्यानलमा चाहिँ म फुर्सद भएको टाइममा मैले आफ्नोमा रिलेटेड बिजनेसहरू र बिजनेस सम्बन्धी केही आइडियाहरू भएका कुरालाई चाहिँ प्र्याक्टिकली रूपमा भएका कुरालाई चाहिँ मात्रै दिने गरेको छु। र तपाईलाई पनि यस्तो किसिमको भिडियोहरू मनपर्छ लाग्छ भने चाहिँ तपाईले लाइक सब्स्क्राइब गर्न सक्नुहुनेछ हैन, मसित जोडिन सक्नुहुन्छ। र यो भिडियोमा तपाईले अस्तिको भिडियोमा भन्दै गर्दा त्यो चाहिँ कस्तो भने कृषि क्षेत्रमा आबद्ध हो। हुन त मैले केही समय पहिले एउटा चाहिँ युएसए को लागि पनि एउटा भिडियो बनाएको थिएँ जुन चाहिँ निर्माण क्षेत्रमा काम गरेका निर्माण क्षेत्रमा आबद्ध भएको व्यवसायको लागि मात्रै हुने थियो त्यो चाहिँ हैन। त्यसमा कतिले एप्लाई गर्नुभयो भएन, त्यसमा त्यति धेरै रेस्पोन्स चाहिँ भएन। तर यो युकेकोमा चाहिँ धेरैजना रेस्पोन्स गर्नुभएको छ। रेस्पोन्स गर्दै गर्दा उहाँले नजानेर होला हैन, तर एप्लाई गर्न त्यस्तो गाह्रो पनि छैन। अस्ति मैले भिडियोमा भनेको छु, नर्मल एकदम सर्टकटमा तपाईले भन्दै गर्दा त्यो वेबसाइटमा एप्लाई गर्नुस्। एप्लाई गरिसकेपछि उताबाट तपाईले दोहोरो कन्भर्सेसन मतलब इन्टरभ्यू लिने कोसिस हुन्छ। इन्टरभ्यू लिन्छन्, तपाईको टेलिग्राम होस् अथवा जुममा होस् हैन, त्यो इन्टरभ्यू लिन्छन्। इन्टरभ्यू लिइसकेपछि तपाईले उताबाट केही पत्र पठाउँछ। यता तपाईले चाहिँ पुलिस रिपोर्ट बनाउनुपर्छ। पुलिस रिपोर्ट चाहिँ तपाईले अनलाइनै भर्नुपर्ने हुन्छ हैन। अनलाइन भरिसकेपछि तपाईको भिसाको लागि जानुपर्ने हुन्छ, एम्बेसी जानुपर्ने हुन्छ। एम्बेसी गइसकेपछि तपाईले बायोमेट्रिक गर्नको लागि चाहिँ केही चार्जहरू, केही कस्टहरू तपाईले तिर्नुपर्ने हुन्छ। त्यो राउन्ड फिगरमा 50,000 कै राउन्डमा आइपुग्छ हैन। तपाईलाई म ठ्याक्कै एक्ज्याक्टली यति नै मैले भन्दिने गर्दा कहिले रेट तलमाथि पर्यो भने फेरि तपाईले यसो भन्नु त्यहाँ यस्तो भयो भन्ने आउन सक्छ भनेको र मलाई राउन्ड फिगरमा अहिलेसम्म गएको भाइहरूले चाहिँ 50,000 को राउन्डमा खर्च हुने भएको र 50,000 त्यहाँ लाग्ने भयो र तपाईको टिकटको लागि पैसा लाग्ने भयो भनेको राउन्ड फिगरमा तपाईको टिकट सस्तो पर्यो भने 2,25,000 सम्म पुग्नुहुन्छ। यदि टिकट महँगो पर्यो तपाईलाई टिकटमै धेरै तलमाथि पर्ने भनेको। त्यसले गर्दा तपाई फिक्स माइन्ड मेकअप के गराउनु भने तपाईलाई 2,25 राउन्डमा 3 लाख मान्नुस् न। बढी पैसा बच्यो भने त तपाई आफ्नै हो, तपाईले खर्च हुने हो। तर माइन्ड मेकअप बन्ने मेन्टालिटी बनाउने बेला 3 लाख सम्मको बनाउनु, तर खर्च भनेको एकदमै कम लाग्छ। भनेको मतलब भिसाको पैसा लाग्ने भयो, अब यताउता लाग्ने भयो, तर त्यो भनेको ठुलो एमाउन्टमा छैन कि सानो छ। र ठुलो पैसा भनेको तपाईको टिकटमै खर्च हुने हो। र टिकटको चाहिँ टाइमिङ लिएर टिकट काट्न पाइयो भने चाहिँ तपाईको 1,20,25,000 मा पनि हुँदो रहेछ हैन। तर हामीले अब लास्ट टाइम एकजना भाइ जाँदै हुनुहुन्थ्यो, उहाँ जाँदा चाहिँ 1,75,000 पर्यो। तर 1.5 महिना पहिला एकजना भाइ जानुभएको थियो, उहाँले चाहिँ 1,25,000-30,000 को राउन्डमा टिकट काट्नु भएको थियो। भनेको मतलब टिकटले नै धेरै कुरा फरक पर्छ। त्यसले गर्दा तपाईको बजेट भनेको 2 लाख 3 लाख, त्यहाँभन्दा बजेट चाहिँ लाग्दैन। यसमा कसैलाई कोही मेन पावर, कोही एजेन्ट, कोही कन्सल्टेन्ट कसैलाई पैसा दिनु पर्दैन। यो तपाईँ आफै एप्लाई गर्न सक्नुहुन्छ, जुनको लिङ्क मैले अघिल्लो भिडियोमा पनि दिएको छु र यो भिडियोमा पनि तलपट्टि डिस्क्रिप्सनमा राखिदिन्छु। भिडियोको बिचमा तपाईँले हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाईँ त्यहाँ लिङ्क भेट्टाउनुहुन्छ। त्यो लिङ्कलाई टाइप गरिसकेपछि त्यसमा एप्लाई गर्ने अप्सन छ। हुन त तपाईँले वेबसाइटको बारेमा, त्यो कम्पनीको बारेमा बुझ्नलाई सरलाई वेबसाइट भिजिट गरिसकेपछि त्यहाँ सबै कुरा देखाइएको छ, भनिएको छ। कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न, नबुझेदेखि
बुझ्ने मान्छेसित यो मलाई बुझाइदियो भनेर भन्न सक्नुहुन्छ र तपाईँले डाइरेक्ट प्रत्यक्ष पनि त्यो कम्पनीसित कुरा गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँको त्यो वेबसाइटको साइडमा तलपट्टि नम्बर दिएको छ। र मैले यो भिडियो बनाउँदै गर्दा यो कुरा भन्दै गर्दा यो नबुझ्ने कि म तिनीहरूको विज्ञापन गर्दैछु त्यो पनि होइन कि हामी यो देशमा काम नपाएर रोजगारको सिलसिलामा खाडी मुलुकदेखि त विभिन्न राष्ट्रहरू जान पर्ने र विभिन्न एजेन्टहरूलाई पैसा बुझाउनु पर्ने र एजेन्टहरू हामी बिचमा खेल्दिने धेरै समस्याहरू आउनु भएको कारणले गर्दाखेरि चाहिँ रोजगारीको सिलसिलामा बाहिर त्यस्तो अपर्च्युनिटी छ जुन हामी डाइरेक्ट एप्लाई गऱ्यौँ भने हामी जान पाइन्छ गर्न सकिन्छ भन्ने हिसाबले त्यो हेतुले बनाएको कुनै पनि कम्पनीको मैले विज्ञापनको हिसाबले चाहिँ नबुझिदिनु होला र विज्ञापन गर्न खोजेको पनि होइन र मलाई यसमा कुनै पनि इन्ट्रेस्टेड पनि होइन। तर मैले आफूले मेरो ठाउँबाट केही साथीहरू जानुभयो गएर पैसा पनि कमाउनु भएको छ त्यसले गर्दा अरू पनि कोही त्यस्तो इन्ट्रेस्टेड हुनुहुन्छ जान सक्नुहुन्छ अप्सन नपाएर दलालीको चक्करमा जानुभन्दा तपाईँ आफै बुझेर जानुभयो भने तपाईँलाई राम्रो हुनेछ भन्ने हिसाबले चाहिँ भिडियो बनाएको छु। अस्तिको भिडियोमा आएको कुरालाई चाहिँ सम्बोधन गर्दै गर्दा चाहिँ धेरैजना साथीहरूले चाहिँ मलाई नै एप्लाई गरिदिनु जुन कुरा भन्नुभएको छ प्लिज मलाई एप्लाई चाहिँ गर्दै भनेर चाहिँ नभन्नु किनभने मैले तपाईँलाई एप्लाई गर्छु मेरो आफ्नो विज्ञापनको लागि चाहिँ मैले भिडियो बनाएको चाहिँ होइन होइन। तर आफैले एप्लाई गर्दै गर्दा बिचमा केही कुरा प्रोसेसमा अड्किनु भयो भने चाहिँ हामीकोबाट केही भाइहरू गएको गर्दा उहाँहरूको अनुभवलाई चाहिँ के समस्या पर्छ कहाँ के पर्न सक्छ कस्ता कुराहरू आउँछन् होइन त्यस्तै तपाईँको विषय आयो उहाँ पिछापछि कसरी कनेक्ट गर्ने भन्ने भयो भने ती भाइहरूलाई पनि म कनेक्सन गराइदिन सक्छु उहाँहरूसित पनि तपाईँ जोडिन सक्नुहुनेछ। तर अप्ठ्यारो पऱ्यो भने सम्झिनु होला। तर अब मलाई नै भर्दै म पारिश्रमिक दिन्छु भने पनि नसोच्दिनु किनभने मैले पारिश्रमिकको लागि काम पनि गरेँ होइन मैले जानेको कुरा ज्ञान मात्रै दिन खोजे हो। अप्ठ्यारो तपाईँले गर्दै गर्दा अप्ठ्यारोमा पर्नुभयो भने मैले गाइड गरौँला त्यसको लागि निस्वार्थै गर्छु मेरो टाइम मिलेसम्म तपाईँलाई निस्वार्थै गरिदिन्छु मैले पैसा लिँदिनँ यो कुरामा चाहिँ। तर आफै एप्लाई गर्नुहोस् भन्दै भिडियो अन्तिमसम्म हेरिदिनु भयो कस्तो लाग्यो होइन भिडियोमा केही कुरा त्यस्ता छन् भने प्रतिक्रिया पनि दिनु होला र तपाईँले आफैले जे बुझ्नुभयो तपाईँले केही फाइदा भयो केही राम्रो भयो भने चाहिँ तपाईँले सेयर पनि गरिदिनु ताकि धेरैजनाले पनि यो अप्सनहरू यो यस्ता अपर्च्युनिटीहरू नपाएर बस्नुभएको छ उहाँहरूले नि पाउनु होला होइन। सिजनल भिसा हो 6 महिनाको लाग्छ होइन जाने आउने पनि हुनसक्छ बेलामा चलिरहेको छ एकचोटि गएर आउनुभयो भने तपाईँलाई धेरै अनुभव हुन्छ धेरै पनि सजिलो हुन्छ। र अर्को कुरा म आफैले एप्लाई गर्ने कुरा भएन मलाई जान इन्ट्रेस्ट नै छैन त्यसले गर्दा आफैले अब त्यहाँ एप्लाई गर्ने भनेर फेक एप्लाई गर्ने कुरा भने जेन्युन एप्लाई गर्नुपर्ने भयो। जेन्युन एप्लाई गर्दै गर्दा पहिलाको भिडियो मैले रेकर्ड गरिनँ किन गरिनँ भन्दा चाहिँ पहिला साथीहरू जान्छन् गइसकेपछि दुःख पाउँछन् कि समस्या आउँछ कि भन्ने हिसाबले चाहिँ पहिला त्यो रेकर्ड बनाइएन। जब काम गरेर पैसै पठाउन थालिसकेपछि बल्ल मैले यो चाहिँ प्रोसेस यो हो तपाईँले यो गरेर तरिकाले जानु भने खर्च कसरी तिर्नु पर्दैन तपाईँले प्रोसेस सजिलो छ भन्ने हिसाबले मात्रै बनाएको त्यसले गर्दा एप्लाई नै गरेको सबै डिटेलको भिडियो चाहिँ बनाउन अलि लामो पनि हुने समस्या पनि हुने त्यस्तै परेछ साह्रै भएछ भने चाहिँ अब त्यो सर्ट पार्टहरू पहिला गरेको बनाएको डकुमेन्टहरूको केही कलेक्सनहरू चाहिँ बनाउन सकिन्छ त्यसमा फेरि गोपनीयताको कुराले गर्दा तिनै पुरानो डकुमेन्टहरूलाई चाहिँ फेरि सेयर गर्न पनि अलि असहज पनि होला। तपाईँ आफ्नो प्रोसेसमा अगाडि बढ्नुहोस् अप्ठ्यारो परेन चाहिँ मैले सकेको कुरा म गाइडलाइन गर्ने नै छु भन्दै बिदा हुन चाहन्छु। नमस्ते।